हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ ओरल लाइकेन प्लानसको प्याथोजेनेसिसको बारेमा डिस्कस गर्न गइरहेको छौँ। सो सुरुमा चाहिँ ओरल लाइकेन प्लानस भनेको चाहिँ एउटा म्युकोक्युटेनियस डिजिज हो। यसले चाहिँ के रिफर गर्छ भन्दाखेरि यसको मेनिफेस्टेसन चाहिँ दुइटै ओरल म्युकोसामा पनि हुने गर्छ र क्युटेनियस भनेको स्किनमा पनि मेनिफेस्टेसन हुनसक्छ। सो यो कस्तो खालको डिजिज हो भन्दाखेरि यो चाहिँ एउटा अटोइम्युन डिजिज हो। अटोइम्युन डिजिज भन्नाले हाम्रो बडीले हाम्रै नर्मल टिस्युलाई चाहिँ फरेन टिस्यु भनेर रिकग्नाइज गरेर त्यसको अगेन्स्टमा एन्टिबडी प्रोड्युस गरेर टिस्यु डिस्ट्रोय गर्ने हो। सो यो चाहिँ अटोइम्युन डिजिज भयो। त्यो पनि टी सेल मिडिएटेड अटोइम्युन डिजिज हो है। यसमा चाहिँ टी लिम्फोसाइट्स मिडिएटेड डिस्ट्रक्सन्स हुन्छ भनेको छ, तर यसको एक्ज्याक्ट मेकानिजम चाहिँ त्यति क्लियर छैन। सो तीनटा हाइपोथेसिस हेभ बिन पुट फरवर्ड। फर्स्ट हाइपोथेसिस भनेको चाहिँ एन्टिजेन स्पेसिफिक हाइपोथेसिस, जुन चाहिँ इनिसियल हाइपोथेसिस हो, सबसे सुरुमा आएको हाइपोथेसिस। यो हाइपोथेसिसले चाहिँ के भन्छ भन्दा स्पेसिफिक एन्टिजेन्सहरू चाहिँ प्रेजेन्टेसन चाहिँ हुनुपर्छ ओरल लाइकेन प्लान्स डेभलप गर्नुलाई भनेको छ। र अर्को नन स्पेसिफिक मेकानिजम भनेको चाहिँ यो चाहिँ किमोकाइन मिडिएटेड मेकानिजम हो। यसले चाहिँ के भन्छ भन्दाखेरि यसमा चाहिँ अब एन्टिजेन प्रेजेन्टेसन भन्दा पनि किमोकाइन्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ ओरल लाइकेन प्लानस डेभलप हुनुलाई। र थर्ड हाइपोथेसिस आउँछ युनिफाइङ हाइपोथेसिस। यो युनिफाइङ हाइपोथेसिसले चाहिँ एन्टिजेन स्पेसिफिक मेकानिजम मात्रै इन्भल्भ हुँदैन अथवा नन स्पेसिफिक मेकानिजम मात्रै इन्भल्भ नभइकन ओरल लाइकेन प्लानस डेभलप हुनुलाई चाहिँ दुइटै बोथ एन्टिजेन स्पेसिफिक मेकानिजम एज वेल एज नन स्पेसिफिक मेकानिजम्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ भनेर भनेको छ यो हाइपोथेसिसले। सो डाइरेक्ट प्याथोजेनेसिसमा जानुभन्दा अगाडि पहिला केही टर्म्सहरू यो भिडियोमा युज भएकोहरूसँग फ्यामिलियर हौँ। एउटा भनेको केराटिनोसाइट्स। केराटिनोसाइट्स भनेको चाहिँ कुनै पनि इपिथेलियमको सेल्सहरू जसले चाहिँ केराटिन प्रोड्युस गरेको हुन्छ त्यसलाई चाहिँ केराटिनोसाइट्स भनिन्छ। जस्तै स्किनमा भएको स्किनको इपिडर्मिसमा भएको इपिथेलियल सेल्सहरू जसले केराटिन प्रोड्युस गरेको हुन्छ त्यो केराटिनोसाइट्स भयो। र ओरल इपिथेलियममा पनि त्यो डिफ्रेन्ट लेयर्सहरूमा भएको सेल्सहरूलाई चाहिँ केराटिनोसाइट्स भन्छ जसले केराटिन प्रोड्युस गरेको हुन्छ। र अर्को टाइप अफ सेल भनेको चाहिँ एन्टिजेन प्रेजेन्टिङ सेल्स। एन्टिजेन प्रेजेन्टिङ सेल चाहिँ जुनसुकै पनि सेल्स हुनसक्छ। खासमा दिज आर दोज सेल्स द्याट डिस्प्लेस एन्टिजेन कम्प्लेक्स विथ मेजर हिस्टोकम्प्याटिबिलिटी कम्प्लेक्सेस अन देयर सर्फेसेस। भन्नाले यिनीहरू चाहिँ यस्तो सेल्स हो जसको सर्फेसमा चाहिँ मेजर हिस्टोकम्प्याटिबिलिटी कम्प्लेक्स हुन्छ र त्यो मेजर हिस्टोकम्प्याटिबिलिटी कम्प्लेक्समा चाहिँ एन्टिजेन आएर बाइन्ड हुन्छ र त्यो एन्टिजेनलाई यसले प्रोसेस गर्छ र टी लिम्फोसाइट्समा लगेर यसले प्रेजेन्ट गरिदिन्छ। त्यही भएर एन्टिजेन प्रेजेन्टिङ सेल्स। अर्को भनेको ल्याङ्ग्रेन सेल्स भनेको ल्याङ्ग्रेन सेल्स भनेको चाहिँ एउटा डेन्ड्रिटिक सेल्स हो जसमा चाहिँ डेन्ड्राइट्सहरू हुन्छ, देख्न सकिन्छ डेन्ड्राइट्सहरू। यो चाहिँ एउटा रिप्रेजेन्टेसन हो ल्याङ्ग्रेन सेल्सको। सो यसको फङ्सन पनि के हो भन्दाखेरि यसले चाहिँ फरेन एन्टिजेन्सहरू जुन हाम्रो इपिथेलियममा हुन्छ अथवा ओरल म्युकोसाको इपिथेलियममा हुन्छ त्यसलाई चाहिँ लिने र त्यसलाई प्रोसेस गराएर फुल्ली फङ्सनल एन्टिजेन प्रेजेन्टिङ सेलको रूपमा काम गर्ने। र एन्टिजेन प्रेजेन्टिङ सेलको फङ्सन भनेको त्यो एन्टिजेनलाई लगेर टी लिम्फोसाइटसँग प्रेजेन्ट गरिदिने। सो अब लेट्स बिगिन विथ दि हाइपोथेसिस। फर्स्ट हाइपोथेसिस भनेको एन्टिजेन स्पेसिफिक हाइपोथेसिस थियो। यसमा के भनेको थियो भन्दाखेरि एन्टिजेन प्रेजेन्टेसन चाहिँ हुनुपर्छ ओरल लाइकेन प्लानस डेभलप गर्नुलाई भनेको छ। सो यसको यो हाइपोथेसिसको अन्डरमा चाहिँ ओरल लाइकेन प्लानस डेभलप हुनुको लागि फर्स्ट इभेन्ट चाहिने भनेको चाहिँ एन्टिजेन आउनु पऱ्यो। केराटिनोसाइट्सले चाहिँ एन्टिजेन एक्सप्रेसन गर्नु पऱ्यो है। त्यसको लागि एउटा भनेको हाम्रो जिउमै भएको सेल्फ एन्टिजेन चाहिँ अनमास्किङ पनि हुनसक्छ अथवा हिट सक प्रोटिनले चाहिँ एन्टिजेनको रूपमा काम गर्नसक्छ। सो एन्टिजेन अब अनमास्क भइसकेपछि एपिथेलियममा एन्टिजेन देख्न थालेपछि चाहिँ के हुन्छ अर्को प्रोसेस भनेको चाहिँ बेसल केराटिनोसाइट्सहरू जुन छ त्यो भनेको चाहिँ इपिथेलियमको बेसमेन्ट लेयरमा भएको केराटिनोसाइट सेल्सहरू जसमा मेजर हिस्टोकम्प्याटिबिलिटी कम्प्लेक्स क्लास 1 चाहिँ सर्फेसमा प्रेजेन्ट भएको छ। त्यसमा चाहिँ गएर स्पेसिफिक एन्टिजेन द्याट इज एन्टिजेन 1 चाहिँ बाइन्ड भइदिने र यो कम्प्लेक्स बनाएपछि यसले चाहिँ फेरि एन्टिजेन प्रेजेन्टिङ सेलको रूपमा काम गर्छ र यसले चाहिँ CD8 सेल्सलाई लगेर एन्टिजेन प्रेजेन्ट गरिदिन्छ। सो CD8 सेललाई एन्टिजेन प्रेजेन्ट गरेपछि चाहिँ CD8 सेल्स एक्टिभेसन हुनुभन्दा अगाडि पहिला यसले चाहिँ कन्फर्मेसन सिक गर्छ है। कन्फर्म गर्नु खोज्छ यो एन्टिजेनै हो कि होइन भनेर। त्यो चाहिँ केले कन्फर्म गर्नु खोज्छ भन्दाखेरि CD8 सेल्सले कसरी भन्दाखेरि यसले चाहिँ एउटा मोलिक्युल हाइपोथेटिकल मोलिक्युल सेक्रेट गर्छ है जसलाई चाहिँ रिक्वेस्ट साइटोटक्सिक एन्टिजेन भन्छ। यसको रिसेप्टर चाहिँ फेरि एक्टिभेटेड CD4 सेल्समा हुन्छ भनेर हाइपोथेसिस छ। यो चाहिँ एउटा हाइपोथेटिकल मोलिक्युलको इन्टरेक्सन्स हुन्छ भनेको छ। र त्यो सँगसँगै चाहिँ CD8 सेल्समा फेरि इन्टरल्युकिन 12 र इन्टरफेरोन गामाको लागि पनि रिसेप्टर हुन्छ र एक्टिभेटेड CD8 सेलले चाहिँ इन्टरल्युकिन 2 र इन्टरफेरोन गामा प्रोड्युस गर्छ र त्यो चाहिँ CD8 सेलसँग भएको कोरेस्पोन्डिङ रिसेप्टरसँग इन्टरेक्सन गरेपछि चाहिँ CD8 सेल्स चाहिँ एक्टिभेट हुन्छ। र एक्टिभेटेड CD8 सेलले के गर्छ भन्दाखेरि एपोप्टोसिस गराएको हुन्छ। एपोप्टोसिस भन्नाले सेल डेथ गराएको हुन्छ।
हाम्रो इपिथेलियमको बेसल सेल्सहरूको। कसरी भन्दाखेरि एउटा ट्युमर नेक्रोसिस फ्याक्टर्स अल्फासँग मिडिएटेड हुनसक्छ, अर्को भनेको फास्ट एल मिडिएटेड एपोप्टोसिस हुनसक्यो, र अर्को ग्रान्जाइम्स एक्टिभेटेड एपोप्टोसिस गराउन सक्छ। सो अब CD4 सेल्स आफैमा चाहिँ कसरी एक्टिभेट हुन्छ भन्दाखेरि ओरल इपिथेलियममा चाहिँ ल्याङ्गरेन्ज सेल्सहरू पनि प्रेजेन्ट भइरहेको हुन्छ। ल्याङ्गरेन्ज सेल्सहरूमा चाहिँ मेजर हिस्टोकम्प्याटिबिलिटी क्लास 2 प्रेजेन्ट भएको हुन्छ। यो क्लास 2मा चाहिँ एन्टिजेन गएर कम्प्लेक्स गरिदिएपछि यसले चाहिँ फङ्सनल एन्टिजेन प्रेजेन्टिङ सेलको रूपमा काम गर्ने र यसले यो एन्टिजेनलाई लगेर CD4 सेल्समा प्रेजेन्ट गरिदिन्छ। त्यति बेला चाहिँ इन्टरल्युकिन 12 को इन्टरेक्सन्स पनि हुन्छ, जसको रिसेप्टर चाहिँ CD4 सेल्समा प्रेजेन्ट भइदिएको हुन्छ। यो इन्टरेक्सनले गर्दा CD4 सेल्स एक्टिभेट भइदिने, एक्टिभेटेड CD4 सेलले चाहिँ CD8 सेल्सलाई एक्टिभेट गरेर CD8 सेलले एपोप्टोसिस गराउँछ। एपोप्टोसिस भएपछि बेसमेन्ट इपिथेलियमहरू डिस्ट्रोय हुन थालेको हुन्छ, द्याट इज डेथमा जानु थाल्छ। त्यसरी चाहिँ ओरल लाइकेन प्लानस डेभलप हुन्छ भनेर यो हाइपोथेसिसले एक्सप्लेन गरेको छ। सो मुभिङ अन टु द नेक्स्ट हाइपोथेसिस, इट इज ए नन स्पेसिफिक मेकानिजम। यसको अर्को नाम भनेको चाहिँ साइटोकाइन मिडिएटेड लिम्फोसाइट होमिङ मेकानिजम पनि हो। यसमा चाहिँ साइटोकाइन्सले मिडिएट गर्छ ओरल लाइकेन प्लान्ट्स डेभलप गर्नुलाई भनेर भनिएको छ, न कि एन्टिजेन्सहरू प्रेजेन्ट भएर चाहिँ होइन। सो यसमा चाहिँ ओरल लाइकेन प्लान्ट्स डेभलप भइरहेको साइट्समा चाहिँ केमोकाइन्सको कन्सन्ट्रेसन्सहरू बढिदिन्छ अथवा केमोकाइन्सको अपरेगुलेसन हुन्छ। र केमोकाइन्समध्ये एउटा भनेको चाहिँ ऱ्यान्टिस हो। ऱ्यान्टिसको फुल फर्म भनेको चाहिँ इट इज रेगुलेटेड अन एक्टिभेसन नर्मल टी सेल एक्सप्रेस्ड एन्ड सेक्रेटेड। सो ऱ्यान्टिस को कन्सन्ट्रेसन्स बढ्ने बित्तिकै त्यो डेभलपिङ साइटमा चाहिँ ऱ्यान्टिसले इन्फ्लुएन्स गरेर चाहिँ लिम्फोसाइट्स र मास सेल्सहरूको रिक्रुटमेन्ट हुन्छ। भन्नाले त्यो डेभलपिङ जहाँनिर ओरल लाइकेन प्लान्ट्स डेभलप भइरहेको छ त्यो साइटमा चाहिँ लिम्फोसाइट्स र मास सेल्सहरू आउनु थाल्छ, र त्यसरी आएको मास सेल्सहरू चाहिँ ऱ्यान्टिसको इन्फ्लुएन्समा चाहिँ डिग्रानुलेसन हुन थाल्छ अथवा टुक्रिनु थाल्छ। यसरी मास सेल्सहरू टुक्रिँदाखेरि चाहिँ के रिलिज गर्छ भन्दा काइमेज रिलिज गर्छ, ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा र ट्रिप्टेजहरू रिलिज गरेको हुन्छ। र यसरी रिलिज भएको ट्युमर नेक्रोसिस फ्याक्टरको फङ्सन भनेको चाहिँ इन्डोथेलियल सेल एडेसन मोलिक्युल्सहरूको एक्सप्रेसन बढाइदिने हो, भन्नाले अपरेगुलेट गरिदिने, जसमा चाहिँ CD62E, CD54, CD106 आर सम अफ द सेल एडेसन मोलिक्युल्स। यो सेल एडेसन मोलिक्युल्सहरूको रिसेप्टर चाहिँ फेरि हाम्रो सर्कुलेट गरेको लिम्फोसाइट्सहरूमा प्रेजेन्ट हुन्छ, र त्यो इन्टरेक्सन्स भइसकेपछि चाहिँ लिम्फोसाइट्सहरू चाहिँ ब्लड भेसलको ल्युमिनल सर्फेसमा चाहिँ एडेसन हुन थाल्छ, भनेको टाँसिनु थाल्छ, र फाइनली चाहिँ त्यसबाट एक्स्ट्राभेसेट भइदिन्छ। भन्नाले हाम्रो यो चाहिँ ब्लड भेसल भइदियो भने यसमा चाहिँ ब्लड फ्लो भइरहेको छ, यसमा चाहिँ गएर लिम्फोसाइट्सहरू पनि फ्लो भइरहेको देख्न सकिन्छ। र सेल एडेसन मोलिक्युल्सहरूको रिसेप्टर चाहिँ लिम्फोसाइट्समा हुन्छ, र यो दुईटाको इन्टरेक्सन्स भइसकेपछि चाहिँ यो लिम्फोसाइट्सहरू चाहिँ यो ब्लड भेसलको ल्युमिनल सर्फेसमा गएर एडेड हुन थाल्छ। यसरी टाँसिएको लिम्फोसाइट्सहरू चाहिँ ब्लड भेसलबाट चाहिँ कनेक्टिभ टिस्युतिर चाहिँ निस्किनु थाल्छ है, भन्नाले एक्स्ट्राभेसेट हुन थाल्छ। त्यही भएर ओरल लाइकेन प्लानसको हिस्टोलोजिकल पिक्चरमा के देख्न सकिन्छ भन्दाखेरि कनेक्टिभ टिस्युमा चाहिँ एकदम धेरै लिम्फोसाइट्सहरूको इन्फिल्ट्रेसन्सहरू देख्न सकिन्छ। कहाँबाट आएको भन्दा ब्लड भेसल्सको थ्रुबाट रिलिज भएर। त्यो एउटा फङ्सन भयो ट्युमर नेक्रोसिस फ्याक्टर्सको। त ट्युमर नेक्रोसिस फ्याक्टरको अर्को फङ्सन भनेको चाहिँ यसले आफैले चाहिँ फेरि ऱ्यान्टिसको सेक्रेसन चाहिँ बढाइदिन्छ है, टी लिम्फोसाइट्सलाई चाहिँ स्टिमुलेट गराउँछ, जसले गर्दा ऱ्यान्टिसको फर्दर सेक्रेसन हुन्छ, र त्यो यही साइकल चाहिँ रिपिट भइरहेको हुनसक्छ। र नेक्स्ट भनेको चाहिँ काइमेज छ, जुन चाहिँ मास सेलको डिग्रानुलेसन भएर रिलिज भएको हो। काइमेज भनेको चाहिँ मास सेल प्रोटिएज हो। त डम प्रोटिएज भन्ने बित्तिकै चाहिँ प्रोटिनलाई चाहिँ डिग्रेड गर्ने काम गर्छ है, अनि यसले चाहिँ म्याट्रिक्स मेटालोप्रोटिनेज 9 लाई चाहिँ एक्टिभेट गरिदिन्छ। म्याट्रिक्स मेटालोप्रोटिनेज 9। सो म्याट्रिक्स मेटालोप्रोटिनेज 9 एक्टिभेट भएपछि चाहिँ यसले चाहिँ बेसमेन्ट मेम्ब्रेनलाई चाहिँ डिस्ट्रोय गर्न थाल्छ, किनभने यो एउटा प्रोटिएज हो होइन, जसले चाहिँ बेसमेन्ट मेम्ब्रेनमा भएको प्रोटिन्सहरू कोलाजेन्सहरू छ त्यसलाई चाहिँ डिस्ट्रोय गर्न थाल्छ। र बेसमेन्ट मेम्ब्रेन र बेसल केराटिनोसाइट्सको बिचमा चाहिँ एउटा रेसिप्रोकल सिग्नलिङ भइरहेको हुन्छ है, जसमा चाहिँ के हुन्छ भन्दाखेरि बेसल केराटिनोसाइट्सहरूको सर्भाइभलको लागि चाहिँ बेसमेन्ट मेम्ब्रेनले सेल सर्भाइभल सिग्नल पठाइरहेको हुन्छ नर्मल्ली चाहिँ, जसले गर्दाखेरि बेसल केराटिनोसाइट्सहरू चाहिँ एपोप्टोसिस हुँदैन। र त्यसको रिभर्समा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि बेसल केराटिनोसाइट्स आफैले चाहिँ फेरि ल्यामिनिन 5 कोलाजेन 4हरू प्रोड्युस गरिरहेको हुन्छ, जसले चाहिँ अब बेसमेन्ट मेम्ब्रेनको इन्टिग्रिटी मेन्टेन गरिरहेको हुन्छ। सो म्याट्रिक्स मेटालोप्रोटिनेजले बेसमेन्ट मेम्ब्रेन डिस्टर्ब गर्न साथ बेसल लेयरहरू एपोप्टोसिस हुन थाल्छ, र बेसल लेयर एपोप्टोसिस हुन साथ के हुने भयो भन्दा फर्दर बेसमेन्ट मेम्ब्रेनको डिस्ट्रप्सन हुने भयो। सो यो चाहिँ एउटा भिसियस साइकलमा चाहिँ गइरहन्छ। र यसरी भिसियस साइकल
को थ्रुबाट चाहिँ बेसमेन्ट मेम्ब्रेनको फर्दर डिस्ट्रक्सन्स भइदिने र बेसल केराटिनोसाइट्स पनि फर्दर डिस्ट्रोय भइदिराख्ने हुनाले चाहिँ एउटा हिस्टोलोजिकल पिक्चरमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि यो रेटेरिजेसहरू नै सर्ट टुथ सेप्डको भइसकेको हुन्छ है। र यसमा चाहिँ यो बेसल सेल्सहरू डिजेनरेट भइदिएर लिक्विफेक्टिभ डिजेनरेसन्स भइदियो भने चाहिँ यसमा सिभेट बडिज अथवा हाइलिन बडिजहरू देख्न सकिन्छ। र थर्ड हाइपोथेसिस भनेको चाहिँ युनिफाइङ हाइपोथेसिस। यो भनेको चाहिँ इट इज जस्ट द कम्बिनेसन अफ फर्स्ट र सेकेन्ड हाइपोथेसिस हो है। यसले चाहिँ बोथ एन्टिजेन स्पेसिफिक मेकानिजम पनि इन्भल्भ हुन्छ ओरल लाइकेन प्लान्ट्स डेभलप हुनुलाई र सँगसँगै चाहिँ नन स्पेसिफिक मेकानिजम्सहरू पनि इन्भल्भ भइरहेको हुन्छ भनेर प्रपोज गरेको छ। एडिसनल्ली रिसर्चबाट के पनि पत्ता लागेको छ भन्दाखेरि ब्यालेन्स बिट्विन ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बिटा एन्ड द इन्टरफेरोन गामाले चाहिँ लेभल अफ इम्युनोलोजिकल एक्टिभिटी चाहिँ डिटरमाइन गरिरहेको हुन्छ। हाम्रो ओरल लाइकेन प्लान्ट्स डेभलप भइरहेको कन्डिसनमा चाहिँ एकदम ऱ्यापिड भइरहेको छ कि स्लोली डेभलप भइरहेको छ भन्ने चाहिँ ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बिटा र इन्टरफेरोन गामाको ब्यालेन्सले चाहिँ डिटरमाइन गरिरहेको हुन्छ। ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बिटाको फङ्सन भनेको चाहिँ इम्युन सप्रेसन गर्ने हो, इम्युनोलोजिक एक्टिभिटी चाहिँ सप्रेस गर्ने, र इन्टरफेरोन गामाको चाहिँ फर्दर इन्हान्स गर्ने हो है। सो ओरल लाइकेन प्लान्ट्समा के भेटियो भन्दाखेरि ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बिटाको चाहिँ एकदम विक एक्सप्रेसन भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अटोइम्युन लिम्फोसाइटलाई चाहिँ प्रिडिस्पोज गरिरहेको हुन्छ। र त्यो सँगसँगै फर्स्ट हाइपोथेसिसबाट के पनि देखियो भन्दाखेरि टी लिम्फोसाइट्सहरूले चाहिँ इन्टरफेरोन गामाको प्रोडक्सन्स पनि बढाइरहेको हुन्छ। एक्टिभेटेड भएपछि इन्टरफेरोन गामाहरू चाहिँ एकदम ओभर प्रोड्युस गरिरहेको हुन्छ। सो लोकल ओभर प्रोडक्सन्सले चाहिँ के गर्छ भन्दाखेरि ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बिटाको इम्युनोसप्रेसिभ इफेक्ट चाहिँ घटाइदिन्छ र केराटिनोसाइट्समा MHC क्लास 2 को एक्सप्रेसन पनि बढाइदिन्छ र CD8 सेल्सको साइटोटक्सिक एक्टिभिटी पनि फर्दर इन्हान्स गरिरहेको हुन्छ, जसले गर्दा फर्दर डिस्ट्रक्टिभ प्रोसेस हुन्छ भनेर एक्सप्लेन गरिएको छ। सो यो चाहिँ एउटा हिस्टोलोजिक पिक्चर भयो ओरल लाइकेन प्लान्ट्सको। यसमा हाइपर केराटोसिस देख्न सकिन्छ। यसको सुपरफिसियल लेयर अफ इपिथेलियममा बेसल सेलहरू डिजेनरेट भइरहेको देख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ सर्ट टुथ रेटेरिजहरू भइरहेको छ। यसमा चाहिँ सब इपिथेलियलमा चाहिँ एकदम डेन्स ब्यान्ड अफ लिम्फोसाइट्सहरू देख्न सकिन्छ र डिपर कनेक्टिभ टिस्यु चाहिँ युजली फ्री अफ इन्फ्लेमेसन हुन्छ है। सो दिस इज द एन्ड अफ दिस भिडियो। सो आई होप everyone understood the pathogenesis of oral lichen planus. Thank you.